मेरो आत्मीयता, आज म मानव साध्य सूत्रको तेस्रो सूत्रमा चर्चा गर्छु। चेतनादेखि शरीरमा अर्थात् अस्तित्वदेखि जगतमा प्रकृतिमा हेर्नेछौँ। अस्तित्वगत रूपले यस जगतलाई जसरी देख्नेछौँ, चेतन रूपले अमोक्ष स्थितिमा त्यस ईश्वरीय स्थितिमा फेरि यो शरीर, यो व्यवहारिकता आयो भने त्यो भोग कस्तो हुन्छ, यसको जानकारी पाउनेछौँ आजको चर्चामा। र भोग्ने पनि छौँ, भोग्ने कोसिस गर्नेछौँ। गएका दुई चर्चामा भित्र र बाहिर, जगत र अस्तित्व अर्थात् चेतना र शरीरको बिचमा जुन श्वास छ, यो श्वास, यो दुईको सेतु श्वासलाई लियौँ पहिलो सूत्रमा। दोस्रो सूत्रमा बाहिरबाट भित्रसम्म हेऱ्यौँ, भित्रकोलाई बाहिर ल्याएर हेऱ्यौँ, आज भित्रबाट बाहिरकोलाई हेर्नेछौँ। यति तीन सूत्र जान्यो भने, यति तीन सूत्रमा अभ्यस्त बन्न सक्यो भने, यति तीन सूत्रसहित अनुभव गर्न सक्यो भने बस उसको जीवनको विकासको सारा शिक्षा, ज्ञान, बाटो, मार्ग सब यहीँ बन्नेछ, यही साधना बन्नेछ। अब दुई चर्चालाई, दुई सूत्रलाई ठिकसँग पार भएपछि मात्र यो अन्तिम सूत्र बुझ्न सक्नेछ। अब मैले आउने सूत्रमा त्यो यिनै सूत्रहरूमा सूक्ष्मतम रूपमा गएर अरू उपसूत्रहरू व्याख्या गर्नेछु, जसले अझ सहज बन्नेछ। मैले अभ्यासका अनेकौँ सूत्रमाथि चर्चा गर्नेछु, ती सूत्रहरू लाखौँ पनि अपनाउन सक्छौँ, एक दुईवटा अपनाए पनि हुन्छ, एउटै अपनाए पनि हुन्छ। अब हामी दुई सूत्रलाई यदि ठिकसँग भोगेका छौँ भने, अब तेस्रो सूत्र हो अस्तित्वको अनुभव, चैतन्यको अनुभव, अमोक्षको अनुभव, नभए पनि थोरै अनुभव, नभए पनि मात्र जानकारी, त्यो यस्तो यस्तो त्यसको रूप। हामी श्वासमा नै शून्यतालाई अलिकति त अनुभव पक्कै पाउँछौँ, फेरि ती दुई सूत्रको अनुभव छैन भने यो सूत्रलाई हामीले जान्न सक्ने छैनौँ। यदि गएका दुई सूत्र ठिकसँग भोगेका छौँ, जानेका छौँ भने यो सहज नै उपलब्ध गर्न सक्छौँ। अब अस्तित्वगत स्थिति, शून्यताको स्थिति हामीलाई थोरै भए पनि यदि
आउँछ त्यो स्थिति बन्छ, त यसलाई जोगाउने सबभन्दा महत्त्वपूर्ण भूमिका यसलाई जोगाउने, यस शून्यताको क्षण, यस समयलाई लम्ब्याउने सबैभन्दा महत्त्वपूर्ण साधना यो हो। सबैभन्दा महत्त्वपूर्ण साधना यो हो कि शून्यतालाई जोगाउने, त्यस शून्य क्षण जब हाम्रो घर छ तब यसलाई कसरी भोग्ने त छँदैछ, त्योभन्दा पहिला यसलाई जोगाउने, यसमा रहिरहने, अरू सारा छोडिदेऊ, बरु श्वास नै छोड्छ भने पनि छोडिदिनु, यसको कुनै मूल्य छैन, सबै छोड्न राजी हुनु, यस थोरै समय उपलब्ध भएको यस शून्यताको क्षणलाई जोगाउनमा प्यास भन्नुपर्दछ, यसलाई यसरी पिउने, यसरी पिउने कि यसको तिर्खा यस्तो बनोस्, यसको धित नमरुन्जेल, धोका नपुगुन्जेल, यहाँ धोका र धोकामा फरक छ, यस प्यास नमरुन्जेल पिउने, यो पिउनु त छँदैछ, यस शून्यतालाई जोगाउने, पहिला त्यो पानीको प्यास छ त्यो खानुभन्दा पहिला त्यो उपलब्ध गर्नु पर्यो, सबभन्दा महत्त्वपूर्ण त्यो कहाँ छ, त्यो पायौँ, अब यस मुखसम्म लिएर जानु छ, अब यसलाई सङ्कलन गर्नु छ, त्यस थोपामा आएको पानी, थोरै क्षण आएको शून्यता, एक क्षण उपलब्ध भएको शून्यता, त्यस थोपाको पानी हो, फेरि तिर्खाको प्यास यस्तो बनोस्, यस्तो छ कि थोरै थोपाले उसको प्यास मेटाउन सक्दैन, त त्यस थोपालाई सङ्कलन गर्ने, जोगाउने, सुरक्षित गर्ने, यसको शुद्धता सहित सुरक्षित गर्नुपर्छ, यसको शुद्धता भनेको मन र विचारको अशुद्धता नलागोस्, शून्यता त आफैमा शुद्धता छ, यसलाई शून्यतालाई शुद्ध गर्नु पर्दैन, त यसलाई जोगाइरहनु, यसलाई कमसे कम एक अञ्जुली भरि त होस् पिउनको लागि, यसरी नै एक क्षण उपलब्ध भएको शून्यतालाई व्यापक धेरै बनाउनु र पिउनु, भोग्नु, अब यस शून्यताबाट अब बाहिर देखौँ, शरीरलाई देखौँ, व्यवहारलाई देखौँ, अब कुनै कार्य गर्नु छ, कार्य जेसुकै होस्, श्वास फेर्नु, अनि हेर्नु, सुन्नु, बोल्नु, या जीवनको आय आर्जनको लागि होस्, जेसुकैको लागि जस्तो सुकै काम होस्, त्यस कार्यमा शून्यतालाई लिएर जोड्नु, शून्यताको
क्षमताद्वारा कार्य गर्नु। बौद्धिक कार्यमा पनि एक क्षण हो अनिर्णयको क्षणमा जब निर्णय आउँछ त त्यसमाथि काम गर्नु छ त यसमाथि बुद्धिलाई अलग गर्ने र शून्यतामा उपलब्ध भएर मात्र कार्य गर्ने, शून्यता सहित नगरिएका कामहरू सबै बन्धन हुन्, यिनको मूल्य छैन। शून्यता बेगर गरिएका सबै कार्यहरू, मन र विचारको व्यग्रतामा गरिएका सबै कार्यहरूको कुनै पनि मूल्य छैन। जीवनमा कुनै पनि मूल्य छैन त शून्यताको ऊर्जा सहित गरिएका कार्य कुनै मूल्य छ। बरु त्यो कार्य एक क्षण गर, अरूले जीवनभरिको समय खर्चेर गरेको कार्यमा उसले जति सम्पत्ति र सम्पन्नता पाएको छ, यदि शून्यता उसमा छैन भने शून्यतामा भएको व्यक्तिले एक सेकेन्ड जुन कार्य गर्दछ यसको मूल्य त्यस जीवनभरि गरेको उपलब्धिभन्दा लाखौँ गुणा मूल्यवान रहन्छ। उसको मूल्य नै छैन, यसको मूल्य आउँछ, किनकि यहाँ जीवन उपलब्ध छ, त्यहाँ जीवन उपलब्ध छैन, बस फरक यति हो। जीवन नै उपलब्ध नभइकन गरिएको सबै कार्यको के मूल्य? त्यहाँ सबै झुट हुन्छ र झुटको फल के हुन्छ? झुट नै हुन्छ, महाझुट हुन्छ। र यहाँ जहाँ जीवन उपलब्ध हुन्छ शून्यता सहित, अस्तित्व सहित, शून्यताको अर्थ हो अस्तित्व, मोक्ष स्थिति, समाधि, निर्माण, कैवल्य, नामले जेसुकै भनौँ, यस शून्यताको बौद्धिक अवस्था हो साक्षी। शून्यताको बौद्धिक अवस्था हो साक्षी, यसलाई पनि ध्यान दिउँ। शून्यता भनेको विचारहीनता, बुद्धिहीनता, बेहोसी होइन, यो यसको उल्टो हुन्छ। साधारण मानिसले शून्यतालाई बेहोसी, बुद्धिहीनता, आलस्यता यस्तोमा लगाएर जोड्दछ, अकर्मण्यता, यो होइन। यहाँ होस हुन्छ, यहाँ सचेत हुन्छ, यहाँ जागरण हुन्छ, यहाँ त्यो संवेदनशीलता हुन्छ जसले पुरा जैविकतालाई सञ्चालन गरिरहेको हुन्छ, जैविकताको नै जिम्मेवार हुन्छ। यहाँभन्दा ठुलो दायित्व के भन्छ र यहाँभन्दा ठुलो कार्य के हुनसक्छ? जब ऊ शून्यता सहित छ, समग्रता सहित छ, त ऊ
मालिक हो, ऊ सर्वे सर्वा हो, ऊ सर्वज्ञ हो, ऊ सबै को मालिक, जैविकता को मालिक। यसरी बाहिरी कार्यमा शून्यतालाई शून्यता सहित उपलब्ध भएर लोभ मोह आशा इच्छा फलेच्छा यी सबैलाई झट्कारेर फाल्ने हो भने र यहाँ झट्कारेर फालिन्छन् पनि। जब शून्यता सहित हामी कार्य गर्छौँ त्यहाँ फलिच्छा नै बन्दैन, इच्छा शून्य हुन्छ। फेरि त्यहाँ कर्मको तीव्रता भने त्यस इच्छा सहित भएको मानिसको भन्दा हजारौँ गुणा बढी हुन्छ कार्य गर्ने क्षमता, र कार्य पनि हजारौँ गुणाले अझ माथिल्लो स्तरको बन्दै जान्छ। त यसबाट जुन फल पाइन्छ त्यस इच्छा सहित आशा सहित लोभ सहित फलिच्छा सहित गरेको मानिसको जीवनभरको सङ्घर्ष भन्दा उसले गर्ने एक दुई वर्ष नै पर्याप्त हुन्छ। बाहिरी भौतिक कार्यमा नै अब फरक के हुन्छ, जो जीवनको उपलब्धता सहित छ शून्यता सहित छ जो फलिच्छा मुक्त भएर कार्य गरेको छ ऊ हर कार्यमा आनन्दपूर्वक हुन्छ। त्यहाँ जीवनको परिपूर्णता हुन्छ, त्यहाँ परिपूर्ण भोग हुन्छ, त्यहाँ शान्ति हुन्छ, त्यहाँ आनन्द हुन्छ, र जीवनको लक्ष्य यही हो। यदि जीवन उठ्छ कुनै कार्यको लागि भने यसको लक्ष्य यही हो कि आनन्द मिलोस्, शान्ति मिलोस्। त ऊ आनन्द र शान्तिले नै जुन कार्य गर्छ यो अवस्था हो शून्यता, मोक्ष सहितको ईश्वरीयता सहितको साक्षी सहितको कार्य। फेरि यता बेहोसीमा हामीले कार्य गऱ्यौँ भने इच्छा सहित मन र विचारको फन्दामा हामीले कार्य गऱ्यौँ भने त्यहाँ दुःख नै दुःख हुन्छ, त्यहाँ मानिस व्यग्रता सहित चल्छ, हताश देखिन्छ मानिस, त्यहाँ शान्ति बिल्कुलै रहन सक्दैन, त्यहाँ आनन्दको त कुरा नै छैन। उसले फलमा आशा राख्छ, आनन्दको सुखको आशा राख्छ, उसले यस्तो सङ्घर्ष पनि गर्न सक्छ ऊ राष्ट्रियतामा शहीद नै पनि बन्न सक्छ। बेहोसीको सङ्घर्ष यदि इच्छा आशा सहित मानिसले यदि फलको इच्छा राखेर मानिसले सङ्घर्ष गर्यो भने जस्तो सङ्घर्ष नै गर्न सक्छ, फेरि त्यो सङ्घर्षको कुनै पनि मूल्य छैन जसमा इच्छाको लागि आश गरेर भविष्यमा फल बन्दछ भन्ने आशले उसले कार्य गर्छ भने फेरि यस कार्यको मैले मूल्य दिन्न, यसको फल त आउँछ
फेरि त्यो फल जति नै आए पनि उसको अवस्था जहाँको त्यहीँ रहन्छ, उसको इच्छा पुरा हुन सक्दैन बिल्कुलै। यो आयाम नै यस्तो हो, अझ इच्छा धेरै हुन्छ, इच्छाको हल हुँदैन, इच्छाको हल आशाको हल